वास्तवमै कोरोनै आयो हो कि के आयो हो? राज्यले चाहिँ अब चाहिँ यो यसै सरकारले पनि यसै कोरोनाकै नामबाट चाहिँ जनतालाई पेल्न खोज्या हो कि जनता चाहिँ सिद्ध्याउन खोज्या हो कि के हो कस्तो हो हामी आम सर्वसाधारण जनताले बुझ्न सकेका छैनौँ। भोलि वास्तवमै नेपालमा महामारी फैलिने हो। हिजो 1 वर्ष भएको थियो सर, हिजोको पनि त्यस्तो महामारी फैलिनु पर्ने, यहाँ त्यस्तो महामारी पनि फैलिएन। कोही हाम्रा यहाँ मान्छे हामीहरूले मर्या पनि आजसम्म हामीले मर्या पनि देखाएको छैन। यो स्वाट्टै मर्ने भनेपछि त आजसम्म हाम्रो नजरमा पनि 2-4 जना त मर्नै पर्ने होइन। यो सर्दी जुखाम हो कि के हो, यो कसरी भयो हो, यो कस्तो रोग हो, हामीहरू त सर्वसाधारण जनताले बुझ्नै गाह्रो छ। म त यो भन्छु बुझ्नै गाह्रो छ, हामीले बुझ्नै सकेका छैनौँ। कोरोना हो कि राजनीति हो हामीले यो बुझ्नै सकेका छैनौँ। यसमा चाहिँ हामी आम जनताहरू एकदम भारतको स्थिति त हेरिराख्नु भएको छ होला नि टेलिभिजनबाट। भारतको यसो छ सर, भारतको स्थिति भोकमरीले मरिराखेका छन् कि के थाहा होइन। त्यहाँ मतलब त्यस्तो मतलब नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। सवालमा नागरिक सवाल बिहान 7:30 देखि 8:30 सम्म दिनेश एफएम 93.8 मेगाहर्ज लम्केमा रहेको लम्के एफएम दिनेश खबरको फेसबुक पेजबाट, अनलाइन एप्लिकेसन र मोबाइलबाट यहाँहरूले सुन्न सक्नुहुनेछ। आज मैले कुराकानी गर्न नागरिक सवालमा तपाईहरुका टेलिफोन कल लिनेछु सुरुदेखि नै भनेर मैले हिजो फेसबुकमा पनि लेखेको थिएँ। केही कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु सर्वप्रथम, त्यसपछि तपाईहरु हाम्रा श्रोताहरू नागरिकहरूका मैले कल लिनेछु। तसर्थ 091-410-216 मा फोन गरिदिनु होला र त्योभन्दा अगाडि कुनै पनि अधिकारी स्थानीय तहको सरकारको, प्रदेश तहको सरकारको अथवा स्वास्थ्य अधिकारीहरूले नागरिक सवालबाट हामीले चाहिँ गर्न खोजेका प्रश्नहरूको जवाब दिन सक्ने अवस्था उहाँहरूसँग सम्भवतः नभएको हुनसक्छ, अथवा अब धेरै पटक हामीले गरिसकेका पनि छौँ त्यही विषयमा। कोरोना सङ्क्रमणलाई निस्तेज गर्नका लागि योजना के छन् भन्ने कुराहरू उहाँले भनिसकेका छन्। अब अहिले आएर चाहिँ नि प्रदेश सरकार, स्थानीय तहको सरकारले अप्रत्यक्ष रूपमा कोरोनासँग जुझ्नको लागि हात खडा गरेको चाहिँ अवस्था आया हो कि भन्ने हामीलाई लागेको छ। उहाँहरूसँग कुराकानी गर्न सकिएन। अहिले सुदूरपश्चिमको स्थिति हेर्ने हो भने एक्टिभ केसहरू 612 रहेको, त्यो भनेको पिसिआर परीक्षण गर्दाखेरि देखिएको विवरण हो। यसमा एन्टिजेन परीक्षण गरेर नेगेटिभ चाहिँ भएको चाहिँ समावेश गरिएको छैन। मृत्युको सङ्ख्या 62 पुगेको छ भनेर स्वास्थ्य निर्देशनालयले चाहिँ आफ्नो तथ्याङ्क राखेको छ, तर योभन्दा बढी चाहिँ मान्छेहरूको कोरोनाको कारणबाट निधन भएको भनेर चाहिँ भनिन्छ। यद्यपि स्वास्थ्य निर्देशनालयको तथ्याङ्कले पनि यति नै भनेको छ। पिसिआर परीक्षणबाट हालको आज हिजो साँझसम्मको नतिजा अनुसार 612 जना चाहिँ सक्रिय सङ्क्रमित रहेका छन्। अछाममा 4, बैतडीमा 56, बझाङमा 1 जना, बाजुरा 2, डडेलधुरा 23, दार्चुला 2, डोटी 27, कैलाली जिल्लामा 319, कञ्चनपुरमा 176, अन्य जिल्लाको 2 जना गरी 612 रहेका छन्। जम्मा आइसोलेसन स्थान 31 रहेका छन्, तर आइसोलेसनमा राखिँदैन। यो चाहिँ आइसोलेसन बेडको सङ्ख्या 751 भनेर भनिएको छ। आइसोलेसन अहिले संस्थागत आइसोलेसनको काम जुन हिसाबले हुनुपर्ने हो त्यो भएको छैन। सीमानाकामा होल्डिङ सेन्टर बनाउनु पर्ने थियो, तिनै तहको सरकारले त्यसमा चाहिँ पहल गर्नुपर्ने थियो। खास गरेर स्थानीय तहको सरकारको भूमिका यो पटकको दोस्रो लहरको कोरोनामा केही पनि देखिएको छैन। योभन्दा गत वर्षको पहिलो लहरको कोरोनामा स्थानीय तहको सरकारहरूले सीमानाकाबाट आफ्नो स्थानीय तहका नागरिक हरूको बस पठाएर अथवा सवारी साधनहरू पठाएर पनि उद्धार गरेको थियो। महिनौं दिनसम्म आइसोलेसन सेन्टरमा उसले चाहिँ आफ्नो बजेटबाट पालेको थियो। त्यसपछि परीक्षण गरेर मात्रै घर पठाएको थियो, जसले गर्दाखेरि कोरोना समुदाय स्तरमा फैलिएन। तर अहिलेको स्थिति एकदमै विकराल भएको छ। विकराल स्थिति भएको अवस्थामा पनि स्थानीय तहको सरकारहरू बेखबर भएका छन्। अहिले सम्पर्क खोजी, कन्ट्र्याक्ट ट्रेसिङ हुनै छोडेको छ। आइसोलेसनको व्यवस्था गर्नै छोडिएको छ। प्रदेश सरकारले कनरीमा एउटा चाहिँ आइसोलेसन सेन्टर स्थापना गरेको छ। त्यहाँ चाहिँ एन्टिजेन परीक्षणमा पोजिटिभ भएकाहरूलाई मात्रै लगिन्छ। फेरि तिनीहरूलाई पनि हामी आफ्नै घर जान्छौँ, आफ्नो पर्सनल यो व्यक्तिगत घरमै आइसोलेट भएर बस्छौँ भनेर उनीहरूले चाहिँ भनेको अवस्थामा फेरि सीमानाकाबाटै पनि सवारी साधनहरू, सार्वजनिकै सवारी साधन प्रयोग गरेर जान दिइराखेको गुनासाहरू आएका स्थिति छ।
लुकीछिपी आउनेहरूको त तथ्याङ्कै नै छैन कसैसँग पनि। उहाँहरू घरमै समुदायमै बसिराखेको र अहिले अब अस्पतालहरूमा कोरोना परीक्षण गराउन आउनेहरू एकै घरको पुरै सदस्यहरूमा सङ्क्रमण फैलिएको छ। धनगढीभित्रै त्यस्तो भएको छ। तर तिनीहरूको सम्पर्कमा आएका व्यक्तिहरूको सम्पर्क खोजी गर्ने कुरामा चाहिँ उदासीनता देखिएको छ। अक्सिजनको अभाव भएको छ। सेती प्रादेशिक अस्पतालमा 50 शैय्या 55 शैय्याको चाहिँ कोरोनाको उपचार गर्नको लागि बेडको व्यवस्था छ, जहाँ हिजोको मितिसम्म 55मा 54 जना उपचार गरिराखेको अस्पतालले जनाएको छ। 1 जना मात्रै थप बिरामीलाई राख्न सक्ने स्थिति चाहिँ त्यहाँ रहेको छ। अक्सिजनको अभाव हुने देखिएको छ। भारतको हाहाकार तपाईँ हामी सबैले चाहिँ देखेका छौँ। नेपालगञ्जको स्थिति पनि हामीले चाहिँ टेलिभिजनबाट, समाचारबाट, पत्रपत्रिकाबाट थाहा पाएको अवस्था छ। धनगढी, कञ्चनपुर, महेन्द्रनगर लगायतको पहाडी क्षेत्रको पनि स्थिति त्यही भयो भने हामीसँग केही पनि उपाय नरहने अवस्था हुनसक्छ। तसर्थ उपाय अब चाहिँ कोरोनाबाट बस्नको लागि के हुन सक्छ भनेर मैले तपाईँहरूका टेलिफोन कल लिनेछु। प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारलाई के सुझाव दिन चाहनुहुन्छ? सीमित अवधिका लागि लकडाउनको घोषणा गर्नुपर्छ भनेर पनि विचारहरू व्यक्त भएका छन्, जसले गर्दाखेरि कोरोनाको चेन ब्रेक गर्न सकिन्छ भन्ने एउटा चाहिँ मान्यता राखिन्छ र लकडाउन को विकल्पमा जान सुझाइएको छ। लकडाउन पनि गर्न नसक्ने, लकडाउन गर्नुपर्ने अवस्था आउन रोक्नको लागि पनि कुनै पनि प्रयासहरू सार्थक रूपले चाहिँ गर्न नसकेको चाहिँ देखिएको छ सरकारी निकायहरूले। तपाईँहरूका टेलिफोन कल लिनेछु। 091-410-216मा फोन गर्नको लागि अनुरोध गर्दछु र एउटा टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार अवस्थीजी, म गणेश भण्डारी हो, धनगढी चौराबाट हो। हजुर, यहाँलाई स्वागत छ। के भन्नुहुन्छ? अब यो चाहिँ कोरोना त एकदमै नियन्त्रणभन्दा बाहिर गयो। सेतीमा ठाउँ छैन, महाकाली अस्पतालमा ठाउँ छैन। कोरोनाको लागि उपचार गर्ने फेरि चाहिँ पहाडी जिल्लामा त फेरि संयन्त्रै छैन, जनशक्ति नै छैन, उपकरणहरू नै छैनन्। के गर्नु उपयुक्त हुन्छ यस्तो स्थितिमा? यहाँले अत्यन्तै अब अहिले समय सन्दर्भको चाहिँ एकदम राम्रो चाहिँ एउटा यो कार्यक्रम राख्नुभयो। चाहिँ अहिले कार्यक्रम मार्फत चाहिँ अब तपाईँको जुन किसिमको चाहिँ यो जनचेतना जगाउने पनि हो र अनि चाहिँ अब स्थानीय तह, प्रदेश सरकारलाई पनि एउटा जगाउने अहिलेको अवस्थामा यो तपाईँले कार्यक्रम राख्नु भएको छ, जसका लागि दिनेश एफएम परिवार र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब अहिले सबैभन्दा ठुलो कुरा के छ भने हाम्रो छिमेकी जिल्ला अब यो नेपालगञ्जमा देखिएको, अब यहाँबाट चाहिँ धेरै किलोमिटर पनि छैन, 200-250 किलोमिटरको दूरीमा दिल्ली, त्यहाँनिर कोरोना कहरहरू अब यत्रो चाहिँ यहाँ तपाईँको धनगढीको त्रिनगर नाका र गड्डा चौकी नाका भएर दैनिक हजारौँ व्यक्तिहरू चाहिँ ओइरिएका छन्। अब यो सन्दर्भमा हेर्नुहोस्, अब अहिले चाहिँ एकदम चाहिँ अब हरेक निकायबाट चाहिँ अब यसमा सबैलाई भन्नुपर्छ। हेर्नुहोस् चाहिँ अब राज्य सरकारलाई मात्रै, जनप्रतिनिधिलाई मात्रै चाहिँ दोषारोपण चाहिँ लगाउन चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार म चाहिँ सक्दिनँ। सबै आम जनसमुदायको पनि यसमा लापरवाही छ। अब यो कोरोना कस्तो किसिमको हो भन्ने जसले कोरोना लागेर भोगिसकेको छ त्यसलाई मात्रै थाहा हुन्छ। हेर्नुहोस् कोरोना कस्तो हो भनेर। म चाहिँ तपाईँको कोरोना पीडित हो। मैले कोरोना मलाई 2 पटक समेत चाहिँ पोजिटिभ आएको। म चाहिँ 1.5 महिना चाहिँ तपाईँको चाहिँ अब एउटा मृत्यु व्रणको चाहिँ एउटा त्यो उसबाट चाहिँ म बचेर आएको हो। मलाई थाहा छ कोरोना चाहिँ लागिसकेपछि कस्तो किसिमको हालत हुन्छ मान्छेको। त्यो बेला चाहिँ मैले त्यो यथार्थ चाहिँ त्यो चाहिँ मैले चाहिँ अनुभव गरेको छु त्यति बेलाको। वास्तवमै चाहिँ हेर्नुहोस् मान्छेले चाहिँ अहिले यसलाई सबैलाई मजाक जस्तो ठानेका छन्। कोरोना चाहिँ वास्तवमै चाहिँ कोरोनाले यदि भयावह रूप लिने हो भने म त चाहिँ पीडित हो। हेर्नुहोस् मैले त्योबाट चाहिँ भोगेको छु, म प्रत्यक्ष भोगेको छु। 2 चोटि पोजिटिभ आएको। मैले सेती अञ्चल अस्पतालमा चाहिँ यहाँ चाहिँ चेक गराएर 2 चोटि पोजिटिभ आयो। म 1.5 महिना चाहिँ बसेँ। त्यसको चाहिँ त्यो समयावधिमा मेरो अलि आत्मबल अलिक ठुलो हुनाले म बाँचेको हुँ। हेर्नुहोस् अब मैले भन्नुपर्दा चाहिँ यहाँ के छ भने सरकारलाई मात्रै दोषारोपण गरेर पनि हुँदैन। आम जनसमुदायको ल म चौराहामा बसिरहेको छु। हेर्नुहोस् मैले अस्ति चाहिँ एउटा मैले फेसबुकमा पनि लेखेको थिएँ। अब जस्तो चाहिँ नेपालगञ्जमा चाहिँ तपाईँको चाहिँ मास्कको चाहिँ आवश्यकता छ कि छैन भन्ने किसिमको चाहिँ जनचेतना पनि कसैले जगाउन सकेको छैन। हेर्नुहोस् खुल्ले आम रूपमा चाहिँ मान्छेले मास्क पनि नलगाएर हिँडिरहेको अवस्था छ। अब हेर्नुहोस् म अहिले हेरिरहेको छु चौराहामा तपाईँलाई फोन इन गर्दा हेर्नुहोस् अहिले पनि मजाले चाहिँ छिमेकी मुलुक भारतबाट आएकाहरू मजाले चाहिँ अटो रिक्सामा चढेर चाहिँ मजाले आइरहेका छन्।
त अब यो स्थितिमा अब सबै तह र तबकाबाट चाहिँ जाग्नुपर्छ र मैले भन्नु पर्दाखेरि लकडाउन हुँदाखेरि केही न केही असहज परिस्थिति होला। अब कतिपय विपन्न परिवारहरूलाई चाहिँ तपाईँको चाहिँ बिहान बेलुका जो मजदुरी गरेर खाने वर्गहरूलाई चाहिँ केही समस्याहरू उत्पन्न हुन सक्छ। तर म यो पनि भन्न चाहन्छु अहिलेको 21औं शताब्दीको युगमा कोही पनि भोगले मर्ने अवस्थाहरू छैन। अहिले मैले देखेको भनेको केही समयका लागि 1 हप्ता अथवा 2 हप्ताका लागि लकडाउन गर्नुपर्ने चाहिँ सुदूरपश्चिमका केही कतिपय जिल्लाहरूमा चाहिँ अनिवार्य देखेको छु मैले। हवस्, यो विचारको लागि म धन्यवाद दिन चाहन्छु। मैले योभन्दा अगाडि आरटीपीसीआर परीक्षणबाट पोजिटिभ सङ्क्रमित सुदूरपश्चिममा कति छन् भनेर भनेको थिएँ। एन्टिजेन परीक्षणबाट पोजिटिभको सङ्ख्या 1803 रहेको छ सुदूरपश्चिममा र 600 समथिङ चाहिँ उता पीसीआर रिपोर्टमा चाहिँ पोजिटिभ भएकाहरूको सङ्ख्या रहेको छ। यो निकै ठुलो सङ्ख्या हो र यो चाहिँ अछाम जिल्लामा 19 जना, बैतडीमा 25 जना, बझाङमा 45 जना, डडेलधुरामा दार्चुलामा 1 जना, डोटीमा 22 जना, कैलाली जिल्लामा 1124 जना, कञ्चनपुरमा 567 जना एन्टिजेन परीक्षणमा कोरोना सङ्क्रमित पुष्टि भएको चाहिँ तथ्याङ्क स्वास्थ्य निर्देशनालय डोटीको छ। र हरेक दिन गट्टाचौकी नाकाबाट हिजोको तथ्याङ्कलाई हेर्ने हो भने 644 जना चाहिँ भित्रिएका छन्। झोलाघाट नाकाबाट 10 जना, गौरीफन्टा नाकाबाट 707 जना भित्रिएका छन् र यसरी भित्रिएका व्यक्तिहरूमा गड्डाचौकी नाकामा 302 जनामा कोरोना पुष्टि भएको छ। एन्टिजेन 302 जनामा एन्टिजेन परीक्षण गर्दाखेरि कोरोना पुष्टि भएको छ। झोलाघाट नाकाबाट अहिलेसम्म के अरे हिजो मात्रै जम्मा नेगेटिभ, हिजो चाहिँ 25 जना, गौरीफन्टा नाकाबाट 1021 जनामा चाहिँ जम्मा पोजिटिभ आएको छ एन्टिजेन परीक्षण गर्दाखेरि। तर हिजोको नतिजा मात्रै भन्यो भने गड्डाचौकीमा 35 जना, झोलाघाट नाकाबाट 2 जना, गौरीफन्टा नाकाबाट 67 जना आउनेहरूमा एन्टिजेन परीक्षण गर्दाखेरि पोजिटिभ देखिएको छ। स्थिति निकै भयावह हुने देखिएको छ। 091404216 को लाइन तपाईँहरूको लागि मैले खुला गरेको छु। फोन गर्नको लागि अनुरोध गर्न चाहन्छु। लकडाउनमा जानु उपयुक्त हुन्छ भनेर धेरै कोणबाट धेरै नागरिकहरूले चाहिँ भनिराखेको अवस्था छ। सरकारलाई के सुझाव दिन चाहनुहुन्छ? एउटा आम नागरिकको तर्फबाट मैले चाहिँ आज बहस चाहिँ गर्न प्रयास गरेको छु। अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो नमस्कार, म पृथ्वीराज घिमिरे हो। हजुर पृथ्वीजी, यहाँको चाहिँ के छ अभिमत? अब चाहिँ कोरोनाको स्थिति त पक्कै पनि तपाईँ हामी सबैले देखेका छौँ, के भन्न चाहनुहुन्छ? हजुर हजुर पृथ्वीजी। हजुर हजुर यहाँले चाहिँ के भन्न चाहनुहुन्छ? होइन, यो अब वास्तविकमै लकडाउन गर्ने अवस्था भन्दा पनि हामी अलि यता उम्किसकेका छौँ। लकडाउन एक साता पहिले नै गर्दा उत्तम, अति उत्तम, राम्रो हुन्थ्यो सर्वसाधारणको स्वास्थ्यप्रति हजुरको। हजुर हजुर। अनि अहिले जुन हाम्रो यो सीमा नाकामा जो खुलेआम यो भारतीय नागरिकहरू भित्रिने क्रम छ त्यो रोकिएको छैन। खुलेआम उनीहरू बिना क्वारेन्टाइनमा बसेर पनि अटो रिक्सामा बसेर अब भनौँ नि विभिन्न साथीभाइहरूसँग मोटरसाइकलमा प्रत्यक्ष रूपमा बसेर आएको पनि हामीले हेरिराखेको छौँ। अनि यो भारतबाट आउनेहरूलाई पनि कम्तीमा व्यवस्थापन गरेको भएपछि त भुज जस्तै आएको यो चाहिँ कोरोना सल्किँदैन थियो, अझै पनि केही भएको छैन, त्यो व्यवस्थापन हुनु पर्यो भन्ने हो यहाँको भनाइ? हजुर हजुर। अनि अर्को हाम्रो यो जो खुला सिमाना छ अब माथि मात्रै टाइट गरेर, जस्तै बेरेलमै टाइट गरेर मात्रै पनि सीमित नभएको हुनाले प्रहरी प्रशासनलाई म एउटा के आग्रह गर्न चाहन्छु यसै कार्यक्रम नागरिक सवाल मार्फत कि यो जुन खुला सिमाना छ हाम्रो त्यसलाई पनि विशेष ध्यान दिनु पर्यो। मान्छेहरू 15-20 जनाको हुलमुलमै नाका पार गरेर पनि खोला मार्फत पनि भित्रिने क्रम जारी नै भएको छ। हजुरलाई म जानकारी गराउन चाहे। हजुर, यो भएको छ। पृथ्वीजीले पनि एउटा चाहिँ विषयवस्तु सीमा नाकाबाट आउनेहरूलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो भनेर चाहिँ भन्नुभएको छ। सुदूरपश्चिम सरकार अर्को हो नि हाम्रो अहिले यो बजारमा मास्कको एकदमै अभाव हुँदैछ। अब के कतिका कारणले हो, मेडिकल माफियाहरू मार्फतले ब्ल्याक मार्केट गर्न खोजेको के कस्तो हो, हजुरले अलिकति ध्यान आकर्षण गर्न चाहे। हवस् हवस्, यो विषयलाई पनि हामी सोधी खोजी गर्नेछौँ। मास्कको अभाव अहिलेसम्म सुनिएको थिएन, तर पृथ्वीजीले मास्कको अभाव पनि भएको भन्ने चाहिँ भन्नुभएको छ। यो विषयमा हामी सम्बन्धित पक्षहरूसँग कुराकानी गर्नेछौँ। सुदूरपश्चिम सरकार आइसोलेसन बनाउन असफल देखिएको छ। अक्सिजन चाहिने बिरामीलाई मात्रै अस्पताल आउनु भनेर चाहिँ भन्न थालेको छ। सुदूरपश्चिम प्रदेश सरकार कोरोना सङ्क्रमित बिरामीहरूको उपचारको लागि थप आइसोलेसन सेन्टर बनाउन असफल भएको छ। अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्ते नारायण सर, म सिद्धराज पनेरू बोल्दैछु। हजुर हजुर, यहाँलाई स्वागत छ। यहाँले चाहिँ के भन्न चाहनुहुन्छ नागरिक सवाल मार्फत? धन्यवाद। एकदमै चाहिँ अहिलेको अति नै चासोको विषय जनताको स्वास्थ्यसँग जीवनसँग प्रत्यक्ष सरोकारमा दिनेश एफएमले जुन बहस चलाइरहेको छ, यसको लागि म दिनेश एफएम परिवारप्रति धन्यवाद ज्ञापन गर्दछु। वास्तवमा हाम्रो जुन गत वर्षदेखि कोरोना आयो, गत वर्षको अहिले तमाम हामी डाक्टरहरूबाट तमाम उसबाट सुनिरहेका छौँ कि गत वर्षको भन्दा यो अझै खतरनाक छ। अहिले स्कुलमा पढ्दै गरेका 15 वर्षका विद्यार्थी चाहिँ एक दिनको बिरामीले अर्को दिन बितिसकेको अवस्था छ भने यो कडा छ भन्ने त प्रुफ नै छ। अब यो परिस्थितिमा हिजो हाम्रो चाहिँ धनगढीमै भनौँ एकजना कुवेतबाट आएका एकजनामा तारानगरमा देखिँदा कत्रो सन्तास उत्पन्न भएको थियो भने आज सयौं हजारौं यहाँ मरे वहाँ मरे, सेती हिजो 2 जना मरे, आज 1 जना मरे भनेर दिनदिनै खबर आउँदा पनि त्यति सतर्कता अपनाइएको जस्तो देखिएको छैन। र यसमा अब सबैभन्दा ठुलो कुरा जनताको सचेतना सतर्कता अति नै जरुरी हो। त्यसपछि अब व्यवस्थापनको पाटो त सरकारकै हो। अब जस्तो हिजो तपाईँले अघि पनि भनिरहनु भएको थियो, हिजोका दिन इन्डियाबाट आउने क्रममा उहाँहरूलाई तमाम गाउँपालिकाहरूले आफ्नै गाडी साधन पठाएर आफ्नो ठाउँमा लैजाने, आइसोलेसनमा राख्ने त्यस्तो व्यवस्था गरिरहेको थियो भने अहिले झन् त्योभन्दा उग्र महामारीको रूपमा आएको यो कोरोनाको बेला सरकारले खासै मतलब चासो दिएको जस्तो त देखेनौँ हामीले, न प्रदेश सरकारले न स्थानीयले न सङ्घीयले नै। अब जस्तो तपाईँको भोलिका दिन अब आज सेती प्रादेशिकको अस्पतालमा त्यहाँ रहेको कोभिड अस्पतालमा 1 जना राख्ने अवस्था छ। 50औं जनाको सङ्ख्यामा चाहिँ बिरामी दिनदिनै थपिरहेको अवस्थामा चाहिँ अब अहिले हाम्रो सङ्घीय सरकारले अब त्यो धरहरा ठड्यायौँ 3 अरब रुपियाँमा भनेर चाहिँ एकदम गर्वका साथ भनिरहेको छ। मन्त्रीमण्डलले 25 जना भन्दा चाहिँ बढी जम्मा नहुने भनेर चाहिँ एउटा सर्कुलर गरेको छ। त्यहाँ हजार जनाको उपस्थितिमा चाहिँ कार्यक्रम अहिले पनि सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा भएको देखिरहेछौँ हामी। अब त्यो चितौनुमा माडीमा मन्दिर बनाउने भनेर लस्कर गाडी काठमाडौँबाट आएर त्यत्रो तामझाम गरेको त्यो ठिक छ, धरहरा ठडियो, त्यो राज्यको गौरव हो, त्यो बन्नु गलत हो भन्ने कुरा हाम्रो होइन। तर चाहिँ यत्रो महामारीको अवस्था आइसकेको अवस्थामा आज सुदूरपश्चिमको राजधानी भएको ठाउँमा 1 वर्ष कोभिडले यसरी सताउँदा 50 जना भन्दा 100 जना राख्न सक्ने अस्पताल हामीले बनाउन सकेनौँ। हामीले प्राथमिकता केलाई दिने भन्ने कुरालाई मतलब महत्त्वपूर्ण रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। खालि यो चर्चित हुनका लागि यस्तो गरिदिए उस्तो गरिदिए भनेर देखाउनलाई आज भोलि हजार मान्छे मरेर जाँदा तिनको व्यवस्थापन राज्यले गर्न सकेन भने अवश्य पनि नेपाली जनताले त्यो धरहरा चाहिँ उद्घाटन भयो भनेर खुसी मनाउने छैनन्, न त माडीमा मन्दिर बन्यो भनेर नै त्यति हामीलाई सन्तुष्टि हुनेछ। हामीलाई त यो शिक्षा स्वास्थ्य जन चासोका कुराहरूमा राज्य गम्भीर भइदियो भने त्यो चाहिँ चासोको कुरा हो। अब अहिले हामी सुन्दैछौँ गेटा मेडिकल कलेजलाई सरकारले लिने प्रक्रिया हिजो पनि विभिन्न मिडियामा आएको थियो। अब त्यो ठेकदारले हस्तान्तरण गरि नसकेको अवस्थामा चाहिँ त्यो दिन नमिल्ने कुरा। अब यसको लागि त सरकारले पहल गर्नु पर्यो। त्यो आखिर भोलि त्यो लिने प्रक्रिया के हो, त्यसको क्षतिपूर्ति केही त्यसमा केही बिग्रियो केही गर्यो भने पनि हामी दिउँला, त्यो हामीलाई चाहियो भनेर त सरकारले भन्न सक्नु पर्यो। भोलिको दिन बिहान चाहिँ 1 जना मान्छे अस्पतालमा राख्न सक्ने अवस्था छैन भने महेन्द्रनगर अस्पताल पुरा प्याक भएको अवस्था छ। धनगढी अब यो सबै पहाडी जिल्लाबाट पनि मान्छे बढी बिरामी भए, सङ्क्रमित भए, समस्या भयो भने आउने भनेको ठाउँ धनगढी नै हो। धनगढीमा राख्ने अवस्था छैन। नेपालगञ्जको त्यत्रो हाहाकार हामी देखिरहेछौँ भने अक्सिजन नपाउने अवस्था छ, अस्पतालमा भर्ना हुन नसकिने अवस्था छ। तपाईँको परिवारमा पहिला गत वर्ष चाहिँ 1 जना सङ्क्रमित भयो भने अरूहरूमा चाहिँ नदेखिने स्थिति थियो। अहिले त 1 जनामा देखिने बित्तिकै पुरै परिवारलाई चाहिँ अस्पतालै भर्ना गरिकन यो लक्षणहरू विकसित भएको 24 घण्टा नबित्दै मान्छेको ज्यान लिने गरी चाहिँ कोरोना चाहिँ आएको छ। यो स्थितिमा अब चाहिँ लकडाउन पनि गर्नुपर्छ भन्ने चाहिँ आवाजहरू उठ्न थालेका छन्। के भन्नुहुन्छ यहाँले? नै लकडाउन मात्र समाधान हो जस्तो चाहिँ मलाई लाग्दैन हजुरको। मेन कुरा हाम्रो सोर्स के हो त्यसलाई चाहिँ मतलब अहिले हाम्रो धेरै ठुलो कोरोनाको प्रमुख सोर्स भनेको भारतबाट आउने हाम्रा नेपाली दाजुभाइ नै देखिएको अवस्था छ। अब भारतमा एकदमै सङ्क्रमित भइसकेको अवस्थामा मानव स्वभावै हो आफ्नो मर्नै परे पनि घर जाउँ भनेर चाहिँ सोचेर आएका नेपाली दाजुभाइलाई एकदम नाकासिल गरिदिनुपर्छ भनेर हामी भन्न सक्दैनौँ। त्यो नैतिकताले पनि सुहाउँदैन, मानवीय हिसाबले पनि सुहाउँदैन। राज्यका नागरिकले राज्य प्रवेश गर्न पाउनुपर्छ।
तर त्यसको व्यवस्थापन चाहिँ तपाईँको स्थानीय तहबाटै स्थानीय र प्रदेश सरकारले चाहिँ सङ्घीय सरकार तिनैको पहलमा चाहिँ व्यवस्थित तरिकाले हुनुपर्ने हो। अब त्यहाँनिर चाहिँ पिसिआरै गरेर हुन्छ कि एन्टिजेन गरेर हुन्छ कि अनि त्यो मतलब सङ्क्रमित भएकालाई उहाँको गाउँपालिकाले नगरपालिकाले सम्बन्धित ठाउँसम्म लगेर भारतबाट आएकालाई त कम्प्लिटली सबै स्थानीय तहसम्म सुरक्षित रूपमा पुर्याउने व्यवस्था र तिनलाई चाहिँ आफ्नो सेल्फ आइसोलेसन होस् या नगरपालिका गाउँपालिकाले गरेको आइसोलेसनमा राख्ने व्यवस्था गरियो। र अहिले अब धेरै ठुलो कुरा भनौँ, अब हामीले तमाम मिडियाहरूबाट उसबाट सुनिरहेछौँ धेरै ठुलो भनेको हामीले मास्क मात्र लगाइदियौँ भने नाक र मुखबाट मात्रै मतलब कीटाणु जाने यो रोगमा चाहिँ हामीले आफ्नो आत्मसुरक्षा गर्नु पनि अति जरुरी हो। अब लकडाउन त हेर्नुहोस् परिस्थिति विकराल बन्दै गरेपछि बन्ला हिजो बर्दियामा लगाइसक्यो, कोहलपुरमा लगाइसक्यो, नेपालगञ्ज लगाइसक्यो भने अब यहाँ मात्रै नहोला भन्न सकिँदैन। तर अब जुन तरिकाले लकडाउन मात्रै समाधान भनेर हामीले सोचिरहेछौँ अब त्यो मात्रै हो जस्तो लाग्दैन मलाई। अब यहाँ अब भित्रभित्र भोलिका दिन हिजो पनि हामीले देख्यौँ लकडाउनको बेला पनि मेन बजार बाहेक गाउँभित्र यताउति चहल पहल जतासुकै भइरहेको अवस्था देख्थ्यौँ हामी। अब मेन भारतबाट आएकालाई व्यवस्थित गर्ने अझै पनि तपाईँको नाकालाई पूर्ण व्यवस्थित गर्नु पर्यो। अब त्यहाँ आउनेलाई अब तपाईँको विभिन्न सङ्घ संस्थाको सहयोग लिएर हुने हो कि के गरेर हुने हो तिनलाई चाहिँ अब बिरामीको व्यवस्थापन हुनु पर्यो। र अर्को कुरा अब धनगढीमा अस्पतालको जुन समस्या देखिएको छ अब भोलि नै एकजना राख्ने अवस्था छैन भने त्यसको लागि त प्रदेश सरकारले हो कि सङ्घीय सरकारले हो तुरन्तै आज भोलिमै पहल गरेर गेटामा निर्माणाधीन भएको चाहिँ मेडिकल कलेजमा चाहिँ व्यवस्थापनको चाहिँ एकदमै तयारी गर्नु पर्यो। भोलि यो जटिलता भयो र धेरै ठुलो जनधनको क्षति भयो भने राज्यप्रति पनि जनताको वितृष्णा हुनेछ। अब यो कुरामा चाहिँ म पहल गर्नका लागि सम्बन्धित स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारलाई म विनम्र अनुरोध गर्दछु र यो सचेतनाका लागि अब आम जनसमुदायमा पनि म अनुरोध गर्न चाहन्छु। हामीले एउटा सस्तो 2 रुपियाँमा बजारमा अहिले उपलब्ध हुने होलसेलमा किन्दाखेरि पाइने मास्क हामी घरमा 1-2 बन्डल ल्याएर राखौँ, काम परेपछि बाहिर निस्क्यौँ, बेफाल्तु काम मतलब यताउति घुम्ने आम दिनचर्या जस्तो हाम्रो भइरहन्थ्यो यता जाने उता जाने घुमिरहने यताउति अब चाहिँ यो सङ्क्रमणको अवस्थितिमा हामीले जब घरभित्रै बसेर हामी बाँच्न सक्छौँ, हाम्रा छोरा छोरी हाम्रा आमा बुवा बचाउन सक्छौँ भने यो बेलामा चाहिँ हामीले घुम्ने फिर्ने पिकनिक जाने आदि इत्यादि गर्ने अवस्था होइन। सम्पूर्ण आदरणीय जनसमुदायहरू जसले पनि यो आवाज सुनिरहनु भएको छ आफ्नो सुरक्षाको लागि अब सरकारले गर्ने भन्दा पनि अब सेल्फ सुरक्षा हामीले आफ्नो लागि आफूले गर्नुपर्ने हो। अब जुन राज्यले चाहिँ अपनाउनु पर्ने कुरा छ अब अस्पताल हामीले बनाएर साध्य हुँदैन, व्यवस्थापन हामीले गर्ने र एउटा व्यक्तिले गर्न सक्ने कुरा होइन आउने कुराहरू त्यो कुरामा चाहिँ स्थानीय प्रदेश र सङ्घीय सरकारले पहल गरोस् भन्न म चाहन्छु। नारायणजी हजुर यो विचारको लागि यहाँलाई हार्दिक धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो सिद्धराज फनेरू धनगढी 4बाट हामीलाई कल गर्दै हुनुहुन्थ्यो फोन गर्दै हुनुहुन्थ्यो। 0914010 अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सहलमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। पुनः टेलिफोन गरिदिनु होला। तपाईको फोन हामीले चाहिँ रिसिभ गर्न सकेनौँ, बिचैमा काटियो। 0914010 आज मैले तपाईँहरूका टेलिफोन कल लिँदैछु आदरणीय श्रोता। स्थिति भित्रभित्रै निकै भयावह भएको छ। यहाँलाई नागरिक सहलमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर सर नमस्कार। हजुर नमस्कार, म धनगढी वार्ड नम्बर 8बाट बलराम पाठक। हजुर बलराम पाठक सर, के भन्न चाहनुहुन्छ? अब यो चाहिँ अब कोरोना त एउटै परिवारका एउटै टोलमा धेरै मान्छेहरूलाई पनि देखिन थाल्यो, फेरि मृत्युदर बढेको छ अहिले। हजुर हजुर यो कोरोनाको यसो महामारीमा यो कोरोना हजुर यो ठ्याक्क 1 वर्षपछि यही वैशाख जेठमा आउने कस्तो कोरोना रहेछ सर होइन। पोहोर साल पनि यसै बेलामा आयो। नेपालमा अति गर्मी ठाउँ भन्छन्, गर्मी ठाउँमा त कोरोना टिक्दैन भन्छन्, ठ्याक्कै फेरि जेठ वैशाखमा कोरोना आउने। यो यस्तो यो अब यो कोरोना हो कि के हो हामीहरूलाई आम सर्वसाधारण जनतालाई यो थाहा पनि भएको छैन। हामीलाई यसो यो विषयमा कोरोनाको विषयमा त्यति हामीलाई ऊ पनि छैन होइन। आएको हो कि यो होल्ला हो कि राज्यको यस्तो मतलब के कसो हो भन्ने कुरा हामी सर्वसाधारण जनताहरूलाई धेरै अप्ठ्यारोको विषय छ होइन सर। हामीहरूलाई अब यो अब लकडाउन भन्ने कुराहरू छन्। लकडाउनमा अब यही कोरोनाकै नामबाट लकडाउन गर्ने हो भने चाहिँ आम सर्वसाधारण जनताले गरी खानु धेरै गाह्रोको विषय छ। अब चोरी चकारी आदि इत्यादि बढ्ने एकातिर हुन्छ। यो अब मैले भन्दाखेरि ठ्याक्कै अब चाहिँ दिन देखाडै राति दिउँसो अब लकडाउन भयो भने मान्छेहरूले यहाँ खानालाई छैन, मान्छेहरूसँग
एक छाक खानलाई छैन भने अब चोरी चकारी पनि बढ्ने अवस्था छ सर होइन। राज्यले सरकारले यो कोरोना महामारीको यसलाई नियन्त्रण गर्ने हो भने चाहिँ सीमा नाका एकदम वास्तवमै कोरोना आएकै हो, कोरोना छ भनेपछि सीमा नाका टाइट गर्नु पर्यो, सीमा नाकामा विशेष निगरानी गर्नु पर्यो। अवैधानिक नाकाहरूबाट आवत जावत भइरहेको छ। यो जति पनि हाम्रो नेपालको नाकाहरू छन् त्यहाँबाट आउने जाने यिनीहरूको काम भइरहेको छ। राज्यले के मुखदर्श भएर के हेरिराखेको छ सर होइन। यो यो अब लकडाउन सबै कुरा लकडाउन नै उपाय होइन। मास्कमा पनि अब मास्क लगाएर पनि एउटा कुरा मानौँ, जब भाइरस नै छ भने यो मास्कले हामीलाई केही रोक्ने कुरा त केही आउँदैन होइन। आजसम्म लकडाउन यो महामारी नै आएको हुन्थ्यो नेपालमा त हैजा आए जस्तो हुन्थ्यो, एकदम मान्छेको लास बिच्छिन्थ्यो। अब हामीहरूले त यो बुझ्नै सकेका छैनौँ बाबा। कोरोना कस्तो छ, यो कोरोनाको नामबाट चाहिँ व्यापारीहरूले ठुल्ठुला व्यापारी अहिले माल हेर्नुहोस् यस्तो महँगाई भइरहेको छ र व्यापारीहरूलाई पनि ठुल्ठुला उद्योगपति माल थन्काइसकेका छन्। भोलि लकडाउन हो भन्ने जस्तो व्यापारीहरूले माल स्टक राखिसकेका छन्। किन अब महँगाईमा बेचुला भनेर भोलि यो गरी खाने पेसा आएको हो कि वास्तवमै कोरोनै आएको हो कि के आएको हो। राज्यले चाहिँ अब चाहिँ यो यसै सरकारले पनि यसै कोरोनाकै नामबाट चाहिँ जनतालाई पेल्न खोजे हो कि जनता चाहिँ सिद्ध्याउन खोजे हो कि के हो कस्तो हो हामी आम सर्वसाधारण जनताले बुझ्न सकेका छैनौँ। भोलि वास्तवमै नेपालमा महामारी फैलिने हो। हिजो 1 वर्ष भएको थियो सर, हिजोको पनि त्यस्तो महामारी फैलिनु पर्ने, यहाँ त्यस्तो महामारी पनि फैलिएन। कोही हाम्रा यहाँ मान्छे हामीहरूले मर्या पनि आजसम्म हामीले मर्या पनि देखाएको छैन। यो स्वाट्टै मर्ने भनेपछि त आजसम्म हाम्रो नजरमा पनि 2-4 जना त मर्नै पर्ने होइन। यो सर्दी जुखाम हो कि के हो, यो कसरी भए हो, यो कस्तो रोग हो, हामीहरू त सर्वसाधारण जनताले बुझ्नै गाह्रो छ। म त यो भन्छु बुझ्नै गाह्रो छ, हामीले बुझ्नै सकेका छैनौँ। कोरोना हो कि राजनीति हो हामीले यो बुझ्नै सकेका छैनौँ। यसमा चाहिँ हामी आम जनताहरू एकदम भारतको स्थिति त हेरिराख्नु भएको छ होला नि टेलिभिजनबाट। भारतको यसो छ सर, भारतको स्थिति भोकमरीले मरिराखेका छन् कि के थाहा होइन। त्यहाँ मतलब त्यस्तो मतलब त्यो एकदम चिसो ठाउँ त्यस्तो ठाउँ हो कि कस्तो हो के हो। यदि प्रादेशिक अस्पतालको कोरोना अस्पतालमा पुग्नु भएर चाहिँ यसो बुझ्दा पनि हुन्छ नि। प्रादेशिक अस्पतालमा हामीले बुझ्दाखेरि पनि यसो हुन्छ, त्यहाँ हामीले गएर बुझ्न सकिन्छ भनेपछि ठिक छ। कोरोना ल्याएकै हो, त्यहाँ कोरोनामा त्यहाँ छ तिनलाई विशेष गर्नु पर्यो नि, विशेष व्यवस्थापन गरेर राख्नु पर्यो होइन। एकदम व्यवस्थापन गरेर हिसाबले राख्नु पर्यो। हामीहरूलाई त अहिलेसम्म त हामीले देखाएको छैनौँ यहाँ कोरोनाले कोही मरेको कोही यतिसम्म आजसम्म लासका लास हुन्थ्यो नेपालमा बिछिन्थ्यो त्यस्तो जो यो अवस्था भनिरहेका छन् नि महामारी जो भन्दा यसको अवस्था त आजसम्म त लास उठाउने गाह्रो हुन्थ्यो। तर म यति भन्न चाहन्छु कि भोलि लकडाउनको व्यवस्था नेपालमा हुन्छ भने चाहिँ नेपालका जनताहरू त्यति धनी छैनन्, त्यति मतलब स्टक सम्पत्ति राखेर बसेका छैनन् जो चाहिँ 2-4 महिना बन्द गरेर चाहिँ नेपालले खान सक्ने अवस्था पनि छैन। यसको नियन्त्रण वास्तव कोरोना छ भने यसको नियन्त्रण राज्यले कसरी गर्ने हो के गर्ने हो। अब जनताले मास्क पनि नलाउने होइन, हामी तपाईँहरूले मास्क पनि नलाउने, फेरि राज्यले चाहिँ नियन्त्रण गर्नु पर्यो भनेर पनि नभन्ने, भिडभाड गर्न पनि नछोड्ने, अनि यो त भएन नि। अनि छुमन्तर त हुँदैन बिरामीहरू। भिडभाड त सरकारले पनि गरेकै छैन। आज यहाँ आमसभा, भोलि उहाँ आमसभा, पर्सि उहाँ आमसभा, यहाँ जुलुस त्यहाँ जुलुस, उहाँ बैठक त्यहाँ बैठक। यो मास्कले नै सबै कुरा मास्कले नै रोकिहाल्छ र रोक्ने कुरा मास्कले त रोक्नै सक्ने कुराहरू पनि त छैन नि त। सब कुरा मास्कसँग पनि त व्यापार हो कि के थाहा। मास्क पनि एउटा यो पनि एउटा बिजनेस भइसक्यो मास्क पनि। हजुर मास्क पनि एउटा बिजनेस हो। यहाँ दिन दुगुना रात चौगुना भइरहेका छ व्यापारीहरूको, यो राजनीतिक दलहरूको। त्यस्तै छ भने चाहिँ अब हामीहरू त बुझ्न सक्दैनौँ सर, सर्वसाधारण जनता हामीहरू यो कोरोना भने बुझ्न सक्दैनौँ। भोलि पेलिने हामी सर्वसाधारणै हो। नेपालको अवस्था यस्तो भयावह। कोरोना कस्तो रहेछ भनेर सुरुमै पहिलो कल आएको थियो गणेश भण्डारीजी, उहाँ चाहिँ मैले भोगेको हुँ भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँलाई पत्यार लागेन क्या? हिजो नेपालमा तथ्याङ्क राखिया थिएनन्, कति मर्थे कति बाँच्थे भने तथ्याङ्क थिएन। आज नेपालको यसो हेर्ने हो भने आज तथ्याङ्क राखिराखेका छ। तथ्याङ्क राख्नको कारणले यति मर्यो त्यति मर्यो पनि हिजो पनि त मर्थे नि त मान्छे नमरे होइन नि, हिजो पनि मान्छे मर्थे। र आज तथ्याङ्कको आधारले
भइरहेको छ। आएको होला, कोरोना होला, बिमारी होला नहोला, त्यसको चाहिँ राज्यले एकदम नियन्त्रण नाकामा टाइट गर्नु पर्यो नि। नाकामा निगरानी गरेर आउनु पर्यो। राज्यले नाकामा टाइट गर्ने, मान्छेले नाकमा मास्क लगाइदिने गर्यो भने त अलि सहज होला नि। हाम्रो देशमा पहिल्यै चाहिने, हामीले पहिल्यै सचेत भएर नाकामा पहिल्यै चाहिने सचेत भएर यो भित्रका जनतालाई सुरक्षित राखिसक्यो भने किन महामारी फैलिन्छ त? महामारी कसरी फैलिन्छ ल भन्नु त? त्यहाँ गौरीखण्डमा हेर्नु त मान्छेहरूको कस्तो भिडाभाड छ आउने। खालि त्यो टर्च जस्तो टिचिक्क टाउकोमा ठोकिएको छ, छैन लजाउनुहोस् भनेको छ, टिचिक्क ठोकाए छैन लजाउनुहोस्। मान्छे सिटामोल खाएर आछन्, कोही के खाएर होलान्, कोही के खाएर होलान्। मान्छे मतलब तापक्रम नदेखाउने त्यस्ता चिजहरू मान्छे प्रयोग गरेर पनि होलान्। त्यसो त्यो हिसाबले त्यसो छ भने चाहिँ अब हामी सरसाधारण जनता यो भन्न चाहन्छु कि ठिक छ, कोरोना कोरोना होला नहोला पनि भने मैले त देखिया पनि छैन। कोही हाम्रो छिमेका यहाँका कोरोना देखिँदैन नि त त्यसरी। कोरोना त लागेपछि थाहा हुने। र मैले अवस्था निकै सोचेभन्दा भित्रभित्रै निकै जटिल हुँदै गइराखेको छ। लकडाउनभन्दा लकडाउन किन नगर्ने, के छ तपाईँको राय भनेर पनि फेसबुकमा तपाईँहरूको राय मागेको थिएँ। मलाई धेरै मान्छेहरूले लकडाउन गर्नुपर्छ भनेर चाहिँ अभिमत व्यक्त गरेका छन्। नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? सर नमस्ते, म हरिश बोरा कैलाली। हजुर हरिशजी, के भन्नुहुन्छ? अब यो चाहिँ कोरोनाको अवस्था अब सरकारहरूले हात खडा गरे जस्तै छ। अब व्यवस्थापन गर्न मुस्किल हुने देखिएको छ। कसरी नियन्त्रण गर्न सकिएला? अब सर यस्तो छ कि यो कुनै पनि अब नेपालमा त कस्तो अवस्था सिर्जना भनेपछि जब पढ्यो राति तब बुढी ताती भन्ने अवस्था सिर्जना हुन्छ कि। अब अगाडि पनि नेपालमा हाम्रो जो 2075 चैत 11 गते लकडाउन सुरु भएको थियो, त्यतिखेर पनि चाहिँ भातमा हुर मान्छेहरू जब नेपाल भित्रिसक्यो त्यसपछि लकडाउन लाउने सुरु गर्यो, नाका बन्द गर्ने सुरु गर्यो। त्यसपछि गौरीखण्ड पुगेका हाम्रा नेपालीहरू पोलियोमा दाएर उनीहरूलाई त्यहाँ चाहिँ शास्ति दियो भने यस्तो अवस्थाको सरकारले बनाउँछ। र अब अहिले स्थानीय सरकार छ, प्रान्तीय सरकार छ, केन्द्रीय सङ्घीय सरकार छ, हरेक कुराहरू यिनीहरूले मेजरमेन्टै अब 1 वर्षपछि यिनीलाई चेताउने भइसकेको छ। सरकारलाई चेतावनी दिइसकेको छ कोरोनाले कि हामी तपाईँलाई छोड्नेवाला छैनौँ भनिसकेपछि त यसको केही न केही एउटा त म्याप त बनाउनु पर्ने, एउटा मेजरमेन्ट त गरेर राख्नुपर्ने हो सरकारले। त्यही मेजरमेन्ट नगरेर अब अहिले के भने चाहिँ कतै पनि त स्वास्थ्य मन्त्री लकडाउन गर्नु पर्दैन, देशमा लकडाउन गर्यो भने धेरै चाहिँ आर्थिक हिँडेमिने आउँछ अरे, के अरे आर्थिक चाहिँ तहस हुन्छ अरे। अब उतातिर परराष्ट्र मन्त्री त्यस्तै भन्छ। अब विदेशबाट खुल्ला नाका छ, नेपालको चाहिँ के अरे 127 ठाउँमा चाहिँ नाका खुल्ला छन्, मान्छे हुरभित्र भइरहेछन्। भारतबाट मान्छे चाहिँ कोरोना लिएर चाहिँ कुनै पनि नाकामा चाहिँ टेस्ट गर्दाखेरि 50-60-70 जनाको एउटा चाहिँ PCR चेक गर्दाखेरि सँगै भेटिन आछन्। अब त्यस्तो अवस्थामा छ, सरकार एकदम चुपचाप छ, कान तेला पिछाएको छन्। धेरै जसो वडा पनि हामीले सोध्यौँ तपाईँहरूको के व्यवस्थापन छ त, कोरोनाहरू तपाईँको टोलबाट आएको गएको मान्छेको के किसिमको उनीहरूलाई चाहिँ सुझाव दिनुभएको छ भनेर सोद्धाखेरि पनि त्यो वडावाला पनि अनभिज्ञ छन्। स्थानीय तहले त यो पटक त केही पनि गरेन, पहिला गरेको थियो। अहिले अब न उसलाई के तथ्याङ्क छ थाहा आफ्नो स्थानीय तहमा कति सङ्क्रमित छन् भन्ने कुरा पनि कसैलाई थाहा छैन। छैन केही पनि छैन। मैले पनि धेरै जसो ठाउँमा मैले पनि हेरेर सोधेँ, 2-4जना साथीहरूलाई सोधेँ, हाम्रै एउटा प्रतिनिधिलाई सोधेँ, तपाईँको व्यवस्थापन के छ यार, तपाईँलाई हाम्रो यो सुझाव हो। अगाडि त तपाईँले चेतावनी आइसकेपछि केही कुराहरू तपाईँले पनि यो बारेमा चाहिँ अलिकति आफूले अध्ययन गर्नुपर्छ। तिमी त चुपचाप गरेर एउटा वडा कार्यालयमा आएर मजाले सारा कुर्सीमा उपर घुँडाले बस्नु भएको छ, त्यस्तो तरिकाले भएन नि त। समाजमा जानु पर्यो, बुझ्नु पर्यो के अवस्था सिर्जना छ, कुन ठाउँको मान्छे कस्तो छ। सबै मान्छेहरू एउटा त्यो ठाउँ होस्टेलमा आएर आफ्नो PCR चेक गर्न सकेको छैन भने त्यस्तो त्यो किसिमको एउटा त्यहाँ जनप्रति भएर पनि तिमीले कुरो बुझ्नुपर्छ भन्ने हामीले पनि धेरै सुझाव दिएको छ। अब त्यस्तो अवस्था सिर्जना भइसक्यो। तर यो कारणले गर्दाखेरि नेपालमा अब लकडाउनै भन्ने कुरोलाई चाहिँ पनि एउटा सरकारले के बुझ्नुपर्छ भने कुनै पनि कानुन बनाउँदाखेरि जब नेपाल कुनै पनि कानुन के हुन्छ भने तर्साउनको लागि कानुन बन्छ, कुनै बन्छ एउटा उसको एउटा नीतिलाई चाहिँ परिचालन गर्नको लागि हुन्छ। तर कानुन यस्तो हुनुपर्छ, सरकारले यस्तो नीति ल्याउनुपर्छ कि जनतालाई चाहिँ यो अवस्था हामीलाई सिर्जना भइसक्यो, देशमा चाहिँ कोरोनाले चाहिँ एकदम तहनस गर्नु अवस्था सिर्जना भइसक्यो। तपाईँलाई यो नियममा बस्यो भने ठिक छ, होइन भने यो अवस्था हामी सिर्जना गर्छौँ भने सरकारले त्यो किसिमको नीति ल्याउनुपर्छ। त्यसपछि केही जनताहरू हुन्छ। अब हेर्नुहोस्, अब पूर्व जानकारी अनुसार हामी यति गतेदेखि यति दिनसम्म लकडाउन गर्छौँ, तपाईँहरू त्यो बेलासम्मको लागि आफ्नो घरमा खानको लागि जो हो गर्नुपर्ने हो त्यो गर्नुहोला र यसरी चाहिँ सुरक्षित रहनुहोला भन्ने किसिमले योजनाबद्ध तरिकाले लकडाउन चाहिँ घोषणा गर्यो भने त्यो चाहिँ अब पालना गर्न पनि सजिलो र यो कोरोना त्यसपछि लकडाउन पछि
सङ्क्रमितहरूको खोजी गर्ने, अलग्याउने, कन्ट्याक्ट ट्रेसिङ गर्ने कुरा, भारतबाट आउनेहरूलाई व्यवस्थित गर्ने कुराहरू नगरिकनै लकडाउन गर्यो भने त्यो सफल हुँदैन। यी सबै कुराहरू गरेर चाहिँ गर्दा हुन्छ भन्ने हो यहाँको भनाइ? बिल्कुल एकदम सर। कुनै पनि मान्छे आउँदाखेरि कुनै पनि विदेशबाट अथवा बाहिर देशको कुनै एउटा नाकाबाट आउँदाखेरिमा उहाँलाई पनि हेर्नुहोस् नेपाल यस्तो सिर्जना भइसक्यो, विदेशबाट आउँदाखेरि यस्तो अवस्था सिर्जना भइसकेको छ। हामीले चाहिँ अब त विदेशबाट आउनेमा मात्रै कहाँ छ र? कोरोना त भित्रभित्र सबैमा छ, गाउँ गाउँमा घर घरमा पुगिसकेको छ। त्यो फेरि चाहिँ तीव्र गतिमा नफैलियोस् भनेर चाहिँ नै अब लकडाउन गरेर कन्ट्याक्ट ट्रेसिङ गर्ने, परीक्षणको दायरा बढाउने, आइसोलेसन सेन्टरहरू बनाउने गर्नु पर्यो भन्ने सुझावहरू आएका छन् विज्ञहरूका। एकदम सर, त्यही मेरो पनि सुझाव के हो भने अब त्यही हस्पिटलमा चाहिँ कोरोनाले गर्दाखेरिमा सङ्क्रमित व्यक्तिले गर्दाखेरि सिट एकदम बेडहरू चाहिँ प्याक भइसकेका छ। मान्छेलाई इलाज गर्ने समय के अरे ठाउँ छैन। अब डक्टरहरू पनि डराएर गएका छन्। मान्छेहरू धेरै जस्तो छ, अब मान्छेको निम्ति हामीलाई कोरोना कस्तो थाहा छैन भन्छन्। अब जब मान्छेलाई लाग्छ तब थाहा हुन्छ, जब जाने तब जान्छ, लागत विरोधी झाल भन्छन्। त्यस्तो अवस्था सिर्जना भइसकेपछि तर मेरो भनाइ के हो, सरकारले के गर्नु चाहिँ पूर्व चेतावनी दिनु पर्यो। हामी लकडाउनको अवस्था सिर्जना हुनेछ, तपाईँहरू एकदम सुरक्षित बस्नु होला, आफ्नो खाने जो गरेर राख्नु होला। एक हप्ता 1.5 हप्ता 15 दिन 10 दिन लकडाउन गर्छौँ, त्योभित्रको हाम्रो के अवस्था सिर्जना हुन्छ या त्योभित्र के सामान्य भयो भने त्यो के हामी बढाउँछौँ अथवा त्यो लकडाउन हटाउँछौँ भन्ने किसिमको जनतालाई त्यो किसिमको जानकारी गराउनुपर्छ। र जनताले पनि आफ्नो एउटा चाहिँ कुनै पनि बिहा वर्ष हरेक किसिमको भनौँ मेला चाडपर्वमा भने आफ्नो पनि एउटा सीमित सङ्ख्यामा निमन्त्रणा गर्ने। अब विवाह भइराखेको छ घुइँचोका साथ, अब त्यो चाहिँ अब अहिलेको स्थिति फरक प्रकृतिको हो, सीमित सङ्ख्यामा मात्रै चाहिँ बोलाइदिनु पर्यो। यी सबै अनुशासनमा बस्ने कुराहरू नागरिकले पनि गर्नु पर्यो, सरकारबाट हुने कामहरू पनि गर्नु पर्यो। यो यहाँको विचारको लागि म धन्यवाद दिन चाहन्छु फोन कलको लागि। शून्य 91 410 216 तपाईँहरूका टेलिफोन कल लिँदैछौँ र यो लकडाउन मात्रै एउटा अन्तहीन लकडाउनको चाहिँ कसैले पनि आह्वान गरेको छैन। व्यवस्थित तरिकाले सीमित अवधिका लागि लकडाउन गरेर नेपालगञ्जको स्थिति धनगढीको नहोस् भन्नको लागि, महेन्द्रनगरको नहोस् भन्नको लागि र भारतको जस्तो हाम्रो चाहिँ सुदूरपश्चिमको स्थिति, नेपालकै स्थिति नहोस् भन्नको लागि त सरकारले केही न केही गर्नुपर्छ। अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार नारायण भाइ, म हसनपुरबाट मोहन कापडी बोल्दैछु। हजुर हजुर यहाँलाई स्वागत छ। यहाँको चाहिँ विचार के रहेको छ? अलि जोडले बोलिदिनु होला। हजुर धन्यवाद छ। यहाँले यसरी यो समसामयिक विषयमा आम मान्छेलाई, आम जनतालाई आफ्नो विचार राख्न दिएकोमा म दिनेश एफएम परिवारप्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अहिलेको जुन हाम्रो एकदमै अप्ठ्यारो र भित्रभित्रै हामी एकदमै जटिल अवस्थामा पुगिसकेको अवस्थामा, कोरोनाले हाम्रो भित्री रूपमा एकदमै भयावह अवस्था लिइसकेको अवस्थामा हामी के छ भने कोरोना केही पनि होइन भन्ने एउटा ठुलो मूर्ख जमात छ हाम्रो समाजमा। हेर्नुहोस्, त्यो मूर्ख जमातले गर्दा आम मान्छेहरू पनि हो यो केही पनि होइन कि जस्तो फिलिङ गरेर अहिले हाम्रो दाजुभाइहरू टोल छिमेकी वडा गाउँ जताततै मनोमानी हिसाबले कुनै सावधानी स्वास्थ्य सुरक्षा मापदण्डहरू नअप्नाइकनै जताततै आफ्नो मनमर्जीमा हिँडिरहनु भएको छ, जसले गर्दा भोलि हामीलाई असाध्यै एकदमै भयावह अवस्थामा पुग्ने नजिकमा छौँ हामी। यसकारण हामी पहिलो नम्बरमा हामी आम जनता नै एउटा सरकार सफल बनाउन निमित्त, एउटा राज्य सफल सञ्चालन गर्नका निमित्त, जोसुकै गर्नका निमित्त पनि जबसम्म त्यो देशको नागरिक सचेत हुँदैन, जबसम्म त्यो देशको नागरिक जागरुक हुँदैन, उसले हो यी कुराहरू ठिक हुन् र यी कुराहरूलाई हामीले फलो गर्नै पर्छ, यी कुराहरू अति नै आवश्यक भन्ने कुराको अवधारणा आफ्नो मानसिक पटलमा जबसम्म राख्दैन तबसम्म सरकारले जतिसुकै अवस्थामा जस्तोसुकै कुराहरू कडा रूपमा जेसुकै लकडाउन जे गरे पनि यो अवस्था नियन्त्रण होला भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, पहिलो नम्बरमा हामी जनता नै हो यसका निमित्त सावधानी अपनाउनु पर्ने। त्यसपछि राज्य हाम्रो अभिभावक हो, राज्यले अभिभावकको रूप लिएर कहिलेकाहीँ जस्तो हाम्रा नानी बाबुहरूले केही गल्ती गर्दाखेरिमा हामीले चाहिँ हाम्रा नानी बाबुहरूलाई कहिलेकाहीँ पिट्छौँ, विभिन्न किसिमका सजायहरू नानी बाबुहरूलाई दिने गर्दछौँ। हो, राज्य पनि त्यही रूपमा उपस्थित हुनुपर्छ। आम जनताले गल्ती गरिरहेछ भने उसले जस्तो मास्क लगाउँदैन, सामान्य 100 रुपियाँ जरिमाना काटेर उसले घर पठाइदिन्छ, त्यो होइन। मास्क लगाएन भने तपाईँले आज यो नगरपालिकाको यति ठाउँमा गएर यो किसिमको नाली सफा गर्नुपर्छ, ल हिँड्नुहोस्। पुलिस प्रशासन लगाएर उसलाई त्यो किसिमको पनिसमेन्ट गर्यो भने भोलि ऊ सावधानी अपनाउँछ र बाध्य भएर उसले सामाजिक दूरी, मास्क र विभिन्न किसिमका स्वास्थ्य मापदण्डहरू अपनाउनु पर्ने एउटा परिस्थिति आउला। यो किसिमले राज्यले पनि आफ्नो अभिभावकत्व देखाउनु पर्ने हुन्छ। मेरो आफ्नो धारणाको कुरा हो। हुन त सङ्क्रमण ऐन अनुसार ती व्यवस्था नहोलान्,
तापनि नहुँदा हुँदै पनि राज्य बाध्य भएर यी कुराहरू लागू गर्नुपर्ने हुन्छ। मैले एउटा यो उदाहरण मात्रै दिएको हो। विभिन्न किसिमका कडा खालका सजायहरू जबसम्म गरिँदैन तबसम्म जनताले अहिले आम दाजुभाइहरूले सेताउलान् भन्ने मैले बुझेको छैन। हेर्नुहोस्, त्यसैले अर्को कुरा के हो भने सीमानाकाको कुरा छ। जहाँसम्म हाम्रो दाजुभाइहरू धेरै नै बहुसङ्ख्यक दाजुभाइहरू भारतमा रोजगारीको सिलसिलामा हुनुहुन्छ र आउँदै पनि हुनुहुन्छ, आइराख्नु पनि भएको छ। उहाँहरूका निमित्त 15-20 दिनको एउटा आह्वान अल्टिमेटम दिनुपर्छ। तपाईँहरू यति दिनभित्र नेपाल भित्रिसक्नुहोस्। ती भित्रिसकेपछि तपाईँहरूले यति दिनमा नेपाल आइसकेपछि यहाँको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तिनै तहको हातेमालोमा ती दाजुभाइहरूलाई क्वारेन्टाइन विद्यालयमा नै व्यवस्थित गर्नुपर्छ। अहिले उनीहरू समुदायमा गयो भने मान्छेहरूको मैले अघि नै भनिसकेँ नि, जनता यो निकै महत्त्वपूर्ण कुरा गर्नुभयो यहाँले। यहाँनिर म अलिकति तपाईँसँगै म केही कुरा थप्न चाहेँ। यो अहिले अब आइसोलेसन सेन्टरहरू कुनै नयाँ भवन बनाउन सक्ने स्थिति छैन, विद्यालयहरूलाई प्रयोग गर्न सकिने जुन महत्त्वपूर्ण कुरा गर्नुभएको छ, यसमा चाहिँ सरकारी पक्षको ध्यान जान जरुरी छ। फेरि चाहिँ यसमा जोड दिनु पर्यो यहाँले। अहिले विद्यालयहरू बन्द छ हो, हाम्रा नानी बाबुहरू भोलि पढिहाल्छन् नि। उहाँहरूको स्वास्थ्य भएपछि नै सबै चिज हुने हो। जनताको स्वास्थ्य भएपछि नै सबै चिज, हाम्रो आर्थिक सामाजिक हाम्रो आर्थिक सूचकाङ्क अगाडि बढ्ने हो। स्वास्थ्य नै छैन भने केही पनि छैन हाम्रो समाजका निमित्त। जोसुकै व्यक्ति, जोसुकै देश, अमेरिका जस्तो देश अहिले लम्पसार अवस्थामा छ। हेर्नुहोस्, भारत जस्तो महाशक्ति राष्ट्र अहिले हामी केही पनि गर्न सक्दैनौँ भनेर उहाँहरूले हात खडा गरिसक्नु भएको अवस्था छ। त्यसकारण विद्यालयलाई नै क्वारेन्टाइन बनाउने, सिमानाकाबाट आएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यहाँ पालिकाले बस व्यवस्था गरिकन कुन पालिकामा कुन व्यक्ति हुनुहुन्छ तपाईँहरू त्यही पालिकाको त्यही विद्यालयमा क्वारेन्टाइन गरेर उहाँहरूलाई त्यही PCR एन्टिजेन जे गर्ने हो गरेर त्यहीँबाट उहाँहरूलाई 15 दिन त्यही क्वारेन्टाइनमा राखिसकेपछि घर पठाएमा एकदम व्यवस्थित हुनेछ। यस वर्ष त त्यो केही पनि देखिँदैन। गत वर्ष कोरोना नै थिएन, गत वर्ष हाम्रो त्यस्तो त्रास नै थिएन, हामी धेरै त्रसित थियौँ र हामीले धेरै सावधानी अपनाएका थियौँ। यस वर्षको कोरोना अलिक जटिल छ, युवाहरूलाई छ, बच्चाहरूलाई छ, अनि त्यस कारणले पनि हामी जटिल अवस्थामा भएकोले हामी सावधानी र सचेत छैनौँ। हेर्नुहोस् नारायण सर, त्यसैले यी कुराहरूलाई सरकारले फलो गरेर भोलि भन्ने शब्द होइन, आजको कुराहरूलाई आज यथाशक्य नै चाँडो निर्णय गरेर हामीले यो कुराहरू व्यवस्थित गरेमा मलाई लाग्छ हाम्रो यो कोरोनाको चेन तोड्न सकेला र हामी कोरोनाबाट मुक्त होला। नत्र भने यही अवस्थामा जाने हो भने एउटा भयावह अवस्था भएर भोलि देशले ठुलो अब सेतीमा त एकजना अर्को चाहिँ सङ्क्रमित सिरियस बिरामी आयो भने राख्न सक्ने अवस्था छैन। डाक्टरहरूले मात्रै के गर्न हुने हो र त्यहाँ? आफ्नो मनोबल खस्काएको छ, किनभने गत वर्ष उहाँहरूले काम गर्दा केही सुविधाहरू प्राप्त नगरेका, केही सुविधाहरू अहिले पनि नपाएका उहाँहरू पनि हामी पनि मान्छे हो, हामीले पनि कति के गर्ने, हामीलाई ती चिजहरूको मुखले मात्रै भन्ने, कार्यान्वयन नगर्ने भन्ने एक किसिमको निराशा छ उहाँहरूमा पनि। ती स्वास्थ्यकर्मीज्यूहरूलाई पनि त उहाँहरूले एकदमै तुरुन्त यथाशक्य उहाँहरूले पाउनुपर्ने सुविधाहरू, दिनुपर्ने सुविधाहरू कुनै कसर बाँकी नखेर दिनु पऱ्यो नि। उहाँहरूले रात दिन अग्रपन्थीको उहाँहरू लडाइँको अग्रपन्थीको सिपाही हो उहाँहरूलाई पनि ती कुराहरू सुविधा एकदमै चाँडो गर्नुपर्ने सरकारले देखिन्छ। ती कुराहरूमा सरकारको ध्यान जाओस् भन्ने मेरो धारणा हो सर। हवस्, यो यहाँको महत्त्वपूर्ण विचारको लागि म धन्यवाद दिन चाहन्छु। सेती प्रादेशिक अस्पतालमा कोरोना सङ्क्रमितले भरिएको छ, महाकाली प्रादेशिक अस्पतालमा पनि कोरोना सङ्क्रमितले भरिएको छ। बाँकी बिरामीहरू, सिरियस बिरामीहरू, अक्सिजन दिनै पर्ने बिरामी आयो भने पनि बेडको अवस्था चाहिँ राख्नको लागि छैन भनेर अस्पतालले भनिराखेको छ। अब नागरिकहरूले कोरोना कस्तो हुन्छ, कहाँ छ भन्ने कुराहरू भन्दै जाने हो भने स्थिति निकै बिग्रन सक्ने स्थिति चाहिँ हुनसक्छ। तसर्थ समयमै सावधानी अपनाऊ भनेर पनि आएका छन् नागरिकहरूका सुझावहरू। अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद सर। हजुर, को बोल्दै हुनुहुन्छ? अशोक थामी बोरोडाडीबाट। हजुर अशोकजी, के भन्नुहुन्छ यहाँले नागरिक सवाल मार्फत? यो कोरोना कोभिड-19 को यो महामारीको बेलामा चाहिँ यो राम्रो उत्थान गर्नुपर्छ यो विशेषज्ञहरूले, होइन? हजुर। मान्छेको यो कस्तो भनेपछि मान्छेको मनोबल बढिरहेको छ, किनभनेपछि खोप पनि उपलब्ध भइरहेको अवस्थामा हेर्नुहोस्, होइन? अब कोभिड अब जसले खोप लगाइराख्नु भएको छ नि, हजुर हजुर, जसले पहिलेको पालीमा खोप लगाउनु भयो, हाम्रो वृद्धावृद्धि तपाईँको चाहिँ यो पत्रकारज्यूहरूले तपाईँको चाहिँ ठुलो मान्छेले नै कोभिडको त खोप लगाइराख्नु भएको छ। यसले कारणले पनि यो मान्छेलाई अहिलेको यो कोभिड-19 के भयो भने चाहिँ सकारात्मक प्रभाव परेर चाहिँ कोभिडको त खोप पनि आइसक्यो, अब त केही हुँदैन भनेर पनि यसको मनोबल यहाँनिर बढ्यो, होइन सर? पनि जोखिम बढ्नेवाला छ। अब यति यो कोभिड-19 1 भन्दा कोभिड-19 एकदमै जोखिम, एकदमै क्रिटिकल कन्डिसनवाला हो। यो बुझेर अब चाहिँ के गर्ने यसलाई रोक्नको लागि भनेर तपाईँको सुझाव सरकारलाई
अब नागरिकहरूलाई सर्वसाधारणले पनि के गर्ने, सरकारले के गर्दा चाहिँ यो के अरे चाहिँ नियन्त्रणमा आउन सक्ला भन्ने यहाँको चाहिँ बुझाइ छ? अब यसको बुझाइ कस्तो छ भने चाहिँ हामीले पहिलेको फर्मुला युज गर्नु पर्यो। सोसल डिस्टेन्स, मास्क, सेनिटाइजर, तीनटा यो एसएमएस वाला यो फर्मुला श्रेणी युज गर्नु पर्यो, सीमा नाका टाइट गर्नु पर्यो, लकडाउन नै गर्नु हो। यो भन्दा बेटर उपायहरू केही छैन। अरू के होला? अरू यसको उपाय त हुनै सम्भवै छैन नि। यो विचारको लागि म धन्यवाद दिन चाहन्छु। अशोकजीले आफ्नो विचार अभिव्यक्त गर्नुभएको छ। अक्सिजनको उपलब्धता नहुने सक्ने, बेडमा राख्न ठाउँ नहुन सक्ने अवस्था आउन सक्छ। त्यो नआउन दिनको लागि स्थानीय प्रशासनले, स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घ सरकारले बेलैमा सोच्नु आवश्यक भइसकेको छ। भित्रभित्र धेरै चाहिँ कोरोना सङ्क्रमितहरू हुन सक्छन्, जो चाहिँ अस्पतालको सम्पर्कमा आएका नहुन पनि सक्छन् भनेर पनि भनिएको छ। अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्ते नारायण सर। हजुर नमस्ते। नमस्ते, को बोल्दै हुनुहुन्छ? म दानबाथन सर, बोर्डाटीबाट। हजुर, अब चाहिँ नागरिक सवाल मार्फत के भन्नुहुन्छ यहाँले? सर मैले भन्नु पर्दा पनि अब यो जनताले हुन्छ होइन, अब मास्क लगाउँदैन, त्यतिकै घुमिहाल्छन्, भिडबाट गरिहाल्छन्। अरू कुरा सरकारले पनि यो बोर्डरहरूमा होइन त्यो एकदम अब पिसिआर त्यो के चेक हुन्छ त्यो राम्ररी गरिदिनु पर्यो। अब कसैको चेक हुन्छ, कसैको चेक हुँदैन, त्यस्तो आइरहेका छन् अटोमा बसहरूमा। यो भारतबाट आउने अहिले गत वर्ष जस्तो त्यत्रो धेरै आइराखेका छैनन्। हजारौँ आउँथे, अब अहिले 100 जनाको सङ्ख्यामा 100औँ आइराखेको अवस्था छ। उहाँहरूलाई सम्बन्धित स्थानीय तहले लगेर व्यवस्थापन आइसोलेसनमै राख्यो भने, 10 दिनसम्म राख्यो भने, त्यसपछि परीक्षण गर्यो भने नतिजा ठ्याक्कै थाहा हुन्थ्यो अनि कोरोना फैलिँदैन थियो भनेर पनि भनिँदैछ। यो गर्न चाहिँ सकेनन् स्थानीय तहको सरकार। नारायण सर, हजुर, मलाई सिद्धराज पुण्यर सरको नम्बर चाहिएको थियो सर, मलाई इमर्जेन्सी। त्यही साल पाउन सकिन्छ? उहाँको टेलिफोन नम्बर एकैछिन है, म हेर्दैछु। हजुर, पछि म तपाईँलाई मलाई कल गर्नु होला, पछि दिउँला म यहाँलाई। ल हुन्छ, हस् हस् ल। 0914216 मा तपाईँहरूको टेलिफोन कल हामीले लिइराखेका छौँ र अर्को टेलिफोनको घन्टी बजेकोमा सुनिराखेको छौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नारायण सर नमस्कार, म यमनाथ सिग्देल। हजुर यमनाथजी, के छ, सन्चै हुनुहुन्छ? नागरिक सवाल मार्फत यहाँको चाहिँ के छ भनाइ? सर आज तपाईँले ठ्याक्कै लकडाउन गर्नु पर्छ कि पर्दैन भन्ने विषय राख्नुभयो। म त्यसमा ठ्याक्कै यस र नो को उत्तर त दिन सक्दिनँ अहिले होइन। हजुर हजुर। तर अन्य धेरै साथीहरूले पनि भनिसक्नुभयो, भयावह स्थिति छ, सरकारको तयारी पुगेन, हामी लापरवाह भयौँ, हामीले पनि टेरिरहेको छैनौँ, पहिलाभन्दा पनि लापरवाह भयौँ भन्ने कुरा अरू साथीहरूले पनि गर्नुभयो। यो सबै कुरामा अहिले नै नभए पनि अब बिस्तारै हामीले मेन्टालिटी लकडाउनको बनाउनु पर्छ भन्नेमा चाहिँ म पनि सहमत छु। आज भोलिमै नभए पनि बिस्तारै बिस्तारै, किनभने सरकारले आफ्नो किसिमको त्यो सरकारको तयारी पनि देखिरहेको छैन, हामी पनि लापरवाही भयौँ। अब यसमा मैले सर अलिकति फरक प्रसङ्ग मैले के जोड्न चाहेँ भने यहाँनिर हामी कहाँ जे भए पनि हामीले अहिले देखिएको चाहिँ के भने हाम्रो सिस्टमै बलियो बनाएर जित्ने हो, सरकारको विभिन्न उपायहरू होलान् र हामी बाँच्ला भन्ने खासै भरपर्दो केही पनि छैन देखिएको। त्यसैले सर यो अघिल्लो पटकमा तपाईँको कैलाली अस्पतालका प्रबन्ध निर्देशक जनकराज जोशी दाइलाई पनि कोरोना लागेको थियो, तपाईँले इन्टरभ्यू पनि लिनुभएको थियो, हामीले सुनेको थियौँ होइन। उहाँले पनि एउटा आयुर्वेद यो तपाईँको एउटा प्रोडक्टहरू प्रयोग गर्नुभएको थियो कि त्यो उहाँले सेयर गर्नुभएन, तर मलाई थाहा थियो होइन सर। त्यो बारेमा मैले हाम्रो सिस्टमहरू बलियो भने म सबैलाई के अनुरोध गर्दछु भने अहिले सबै सुनिरहनु भएका साथीहरू, आमा बुवाहरू जसलाई पनि एकचोटि हामीलाई लगभग लाग्ने नै देखियो। अब हामी आफ्नो व्यापार व्यवसाय काम छोडेर बन्द गरेर जान नसक्ने, पूर्णतया लकडाउन नभएसम्म। र यो भिडभाड हिजो पनि सर बजारमा यस्तो देखिरहेको छु, साना बच्चा बच्ची लिएर किनमेल गरिरहेछन् मान्छेहरू, यति पनि सचेतता छैन, बच्चा बच्ची काखमा बोकेर पनि हिँड्छन् कि यो छ। मैले तपाईँको यसमा तपाईँको एउटा आयुर्वेदिक प्रोडक्टहरू मैले आफूले पनि युज गरिरहेको छु सर। कमसेकम इम्युनिटी सिस्टम बढाउनको लागि यो अश्वगन्धा, शतावरी र त्रिकर्डु चूर्ण र गिलोयसत्व भन्ने मिसाएको चूर्ण हुन्छ सर। यसलाई प्रयोग गरौँ, यसले हामीलाई धेरै रिलिफ दिन्छ, धेरै राहत दिन्छ। यो म सबैलाई अनुरोध गर्छु, आफ्नो सिस्टम आफै बलियो बनाऊ। यो खानेकुरादेखि लिएर व्यायामहरूसम्म यसरी जोडिएर जाउँ। हामीले बिचमा फेरि बिर्सिसकेका थियौँ, एकचोटि लकडाउन हुँदा अलिकति हामी सुधारियो कि भन्ने भाषा बाँधियो र फेरि त्यसरी नै बिग्रिया छौँ। खानेकुरा र व्यायामहरूमा जोड दिउँ। अब बिस्तारै हामी सबैलाई एकचोटि लाग्ने देखियो, सरकारको तयारी त्यस्तै छ, हामी त्यस्तै लापरवाह छौँ र बिस्तारै बिस्तारै लकडाउनको मेन्टालिटी बनाएरै जाउँ भन्ने चाहिँ म राय दिन चाहन्छु सर। यो यहाँको रायको लागि हार्दिक धन्यवाद छ। यमनाथ सिग्देल हुनुहुन्थ्यो,
उहाँको टेलिफोन लिएँ मैले। 091-410-216 तपाईँका टेलिफोन लिँदैछु आज मैले। कुनै पनि अधिकारीहरूसँग कुराकानी गरिनँ। नागरिकहरूका सवालहरू पनि प्रत्यक्ष सुन्नुपर्छ भनेर चाहिँ मैले यो गरेको। मैले फेसबुकको भित्तामा पनि केही कुराहरू चाहिँ तपाईँहरूको राय पाऊँ भनेर लेखेको थिएँ। महेश सिंह बालले चाहिँ कोरोना लकडाउन को कुरा गर्नुभएको छ। 5 वर्ष म्यान्डेट यो अब सरकारको कुरा गर्नुभएको छ उहाँले। एसपी नेउपानेले लेख्नु भएको छ, भारतीय जनताप्रति शीघ्र सुधारको ईश्वरसँग प्रार्थना छ, यहाँ पनि भयावह अवस्था बन्दैछ, सजग बनौँ भनेर लेख्नु भएको छ। लक्ष्मीराम आचार्यले मानव जीवनभन्दा ठुलो केही हुँदैन, लकडाउन गर्नुपर्छ भनेर चाहिँ लेख्नु भएको छ। सुभाष भट्ट लकडाउन नो अल्टरनेटिभ भनेर चाहिँ भन्नुभएको छ। गोपाल नाथले लेख्नु भएको छ, म अहिले भारतको जम्मू कश्मीर राज्यतिर छु, यता त लकडाउन छ, हुँदाहुँदै 20-28 दिन नै को खबर छ। दिल्ली लगायतका सहरहरूमा सुनिअनुसार लास्टै गाह्रो भएको छ। नेपालमा त सबै आफ्नो घरभित्र छन्, बरु एक छाक खाएर नि भित्र बस्नु, होस् लापरवाही नगर्नुहोस्, सबैले होस पुर्याए बस्न सकिएला। सरकारभन्दा पनि जनताले लकडाउनमा बस्न जरुरी छ, आफै त्यो सजग हौँ भन्ने चाहिँ छ। लक्ष्मीराम बिसीले यो चाहिँ लकडाउन भन्ने राइट भन्नुभएको छ। डाक्टर चेतराज जोशीले लेख्नुभएको छ, यसको विकल्प छैन अब भनेर चाहिँ लकडाउनको। अनुपम बोहराले लेख्नु भएको छ, आफू त बेरोजगार परियो, जे गरे पनि तलब आउन हिँड्न क्यारे भनेर लेख्नु भएको छ। भरत आचार्यले पनि लकडाउनको समर्थन गर्नुभएको छ। दिव्या चन्दले लेख्नु भएको छ, छिटोभन्दा छिटो लकडाउन गर्नुपर्छ, हस्पिटल भरिसकियो, अवस्था निकै चिन्ताजनक छ भनेर लेख्नु भएको छ। इन्द्र बहादुर रोकायाले लकडाउन हुनुपर्छ भनेर लेख्नु भएको छ। बलराम अवस्थीले सत्ता सङ्कट टार्नु छ, अझै कोरोना फैलन दिनु छ, त्यही बहानामा सङ्कटका लगाउनु छ र कुर्सी जोगाउनु छ, त्यसैले अहिले होइन केही दिन अझै पर्खनुपर्छ भनेर चाहिँ लेख्नु भएको छ। नेत्र ओझाले लकडाउन गर्यो भने झन् भयानक हुन सक्छ, किनकि एउटा रोजगार हुँदैन, डिप्रेसनको शिकार घरका सबै सदस्य हुन सक्छन्, दोस्रो भोकमरी हुन सक्छ, खानै नपाई रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमता कम हुन सक्छ, हार्ट अट्याकले मृत्यु हुने बेर लाग्दैन, सबैको अनलाइन नौकरी पनि त हुँदैन नि, त्यही भएर आफ्नो विचार हो भनेर चाहिँ उहाँले लेख्नु भएको छ। कृष्णचन्द्र ठकुरीले लकडाउन गर्नु नै पर्छ भनेर लेख्नु भएको छ। दिवस ढुङ्गाना तत्काल लकडाउनको विकल्प छैन, अब नत्र स्थिति दिल्ली लगायत अन्य ठाउँको जस्तो नै नहोला भन्न सकिँदैन भनेर लेख्नु भएको छ। यज्ञराज जोशीले लकडाउन हुनुपर्छ भनेर लेख्नु भएको छ। जे गर्दा नि मुस्किल छ अब त भनेर चाहिँ यमराज जोशीले लेख्नु भएको छ। जीवन ढुङ्गानाले एकदमै सहमत भनेर लकडाउन हुनुपर्छ सहमत जनाउनु भएको छ। धर्मराज जोशी लकडाउन गरिनुपर्छ भनेर भन्नुभएको छ। एचबी नेउपानेले भेन्टिलेटरभन्दा मास्क राम्रो, आइसियुभन्दा घर राम्रो, उपचारभन्दा सावधानी राम्रो, यो कर्फ्यू होइन आफ्नै केयर हो, अवज्ञा होइन अनुशासित बनाऊ, घरमा बसेर सुरक्षित बनाऊ भनेर लेख्नु भएको छ। मोहन धानुकले इच्छा तपाईँको घरमा बस्ने, अस्पतालमा बस्ने, फोटो फ्रेममा बस्ने भनेर चाहिँ लेख्नु भएको छ। यो तपाईँहरूको मैले विचार जो चाहिँ मेरो फेसबुकमा तपाईँहरूले कमेन्ट गर्नुभएको थियो त्यसलाई चाहिँ यहाँनिर राखेँ। लक्ष्मीराम आचार्यजीले पुनः लेख्नु भएको छ, सेती प्रादेशिक अस्पतालमा कोभिडका बिरामी आउँदा भर्ना गर्नका लागि कठिनाई भइसकेको स्थिति सार्वजनिक भइसकेको छ, समयमै अक्सिजनको प्रबन्ध समेत हुँदैन, यस्तो स्थिति देशभर देखिँदै आएको छ। निजी अस्पतालमा कोभिडको बिरामी देखिँदा बित्तिकै अस्पताल प्रशासनले मानवीय रूपमा बाहिर लखिटिहाल्नुपर्ने कारणलाई पनि समीक्षा गरिनुपर्छ। पहुँच नहुने जनताले सडकमा रातिको समयमा निजी अस्पतालबाट लखेटिनु, सरकारी अस्पतालले भर्ना नलिनु, यी विषयको जिम्मेवारी कसले लिने हो? अनि सरकारले कोभिडको उपचारको उचित प्रबन्ध गर्न विलम्ब गरेको कथित अर्थनीतिको ढोङ पिटेको देख्दा लज्जित बनाएको छ। जनता जति मरिसकेपछि तिम्रो आर्थिक क्रान्ति तिमी र तिम्रा धुपौरेका लागि हो। खबरदार, जनताको जीवनभन्दा पैसाको महत्त्वलाई बढ्दा दिन खोज्ने अमानवीय शासकहरू, तुरन्त अन्य विकास पूर्वाधारको योजना रोकेर भए पनि जनताको जीवन रक्षाको कामलाई अगाडि बढाऊ, जनता बाँचेपछि तिम्रो साथमा हुनेछन् भनेर लक्ष्मीराम आचार्यले चाहिँ लेख्नु भएको छ। धर्म भट्टले लेख्नु भएको छ, कलेजमा 50% भन्दा कम स्टुडेन्ट छन् तर आउटड्रेसमा चाहिँ चलाउने काम भएको छ, यो निकै दुःखद विषय हो भनेर पनि भनेको छ। स्कुल विद्यालयहरू बन्द रहेको अवस्था छ तर आउटड्रेसमा पठन पाठन मतलब स्कुलमा बोलाएर एकैसाथ राखेर पढाउने काम भएको छ भनेर चाहिँ लेख्नु भएको छ।
आजको नागरिक सवालको निर्धारित समय सिद्धिएको छ। तपाईँहरूका टेलिफोन कल लिए मैले र सुदूरपश्चिमको पिसिआर पोजिटिभ विवरण चाहिँ 612 जना पिसिआर परीक्षणबाट पोजिटिभ भएको नतिजा छ प्रदेशमा भने सुदूरपश्चिम प्रदेशमा एन्टिजेन परीक्षणबाट 1803 जना चाहिँ पोजिटिभ देखिएका छन्। हिजोको मात्रै 130 जना चाहिँ एन्टिजेन परीक्षणबाट कोरोना सङ्क्रमित भएको पुष्टि भएको छ। गड्डाचौकी, झुलाघाट नाका, गौरीफन्टा नाकाबाट चाहिँ उल्लेख्य मात्रामा सङ्क्रमितहरू आएको अब चाहिँ नेपाली नागरिकहरू आएको र त्यसमध्ये अब थोरैमा झन्डै 50% मात्रै त्यहाँ चाहिँ एन्टिजेन परीक्षण गर्न सकिने स्थिति रहेको छ। त्यो परीक्षण गर्दाखेरि यत्रो ठुलो सङ्ख्यामा एन्टिजेन परीक्षण भइराखेको छ। एन्टिजेन नेगेटिभ भएकाहरूमा पनि घरमा गएर कोरोनाका लक्षणहरू देखिएका छन्। लक्षणहरू देखिएर अस्पताल गएर उपचार परीक्षण गर्दाखेरि कोरोना सङ्क्रमित भएको छ र ती व्यक्तिहरूका पुरै परिवारमा पनि कोरोना सङ्क्रमित भएको छ। 48 घण्टा नबित्दै व्यक्तिको ज्यान जाने गरी कोरोना सङ्क्रमण विकास हुँदैछ। यो कुरालाई ख्याल गरेर तपाईँ हामी सबै सजग रहौँ। लकडाउनको स्थिति मानसिकतामा सरकारले अथवा सम्बन्धित प्रशासनले पनि जानुपर्छ र लकडाउन गर्नु पूर्व आवश्यक सूचनाहरू मानिसहरूलाई त्यसको जोहो गर्नको लागि समय चाहिँ दिनुपर्छ भनेर पनि यो सामाजिक सञ्जालहरूमा आफ्ना अभिव्यक्ति आउने गरेको मैले देखेको छु। हिजोदेखि यो कुरा चाहिँ नागरिक स्तरबाट पनि सरकारले अस्पतालहरूले धान्न नसक्ने अवस्थामा अर्को विकल्प के हुन सक्छ, लकडाउन विकल्प हुन सक्छ है भनेर भनेको कुरा छ। यद्यपि यसको पनि अब विरोध त भइहाल्छ, तथापि सरकारले अब उचित अवसरमा सीमित समयका लागि लकडाउन गर्ने र लकडाउन गर्ने केका लागि भन्ने कुरा, लकडाउन गरिसकेपछि गर्ने कुराहरू, कन्ट्याक्ट ट्रेसिङ गर्ने कुराहरू, आइसोलेसनमा बसाउने कुराहरू, अब त्यसपछि अब आइसोलेसन सेन्टरहरू अब कहाँ चाहिँ निर्माण गर्ने, भारतबाट आउने हरेकलाई 10 दिनसम्म कम्तीमा आइसोलेसन सेन्टरमा राख्ने कुराहरू गर्ने कुरामा सरकारी पक्षहरू जस्तो तीन तहको सरकारको समन्वयको अभावले गर्दाखेरि कोरोना सल्किँदैछ भनेर भनिँदैछ। त्यतातर्फ तिनै तहका सरकारहरू अगाडि बढुन् भन्ने अनुरोधका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।